नमस्ते. शिक्षा ऐन 2075 तयार भएको पनि आज 4 वर्ष भयो, तर अहिलेसम्म त्यो शिक्षा ऐनमा भएका कुराहरू लागू भएर पुरानो हुने बेला भइसक्यो. तर पनि आजको दिनसम्म, यो भिडियो बनाउने बेलासम्म बल्ल अहिले टेबुलेसन गर्ने रे, अहिले बल्ल मन्त्री परिषदमा जाने रे, अहिले मन्त्रालयमा जाने, अहिले पारित गरेर अहिले लागू गर्ने. थाहा छैन त्यो कहिले लागू हुन्छ, तर मैले यो भिडियो बनाउनुको तात्पर्य के, शिक्षा ऐन आउँछ भनेर आजभन्दा विगत 3-4 वर्ष अगाडि आउँछ भन्ने कुरा जुन हामीले थाहा पाइयो, र अहिले ड्राफ्ट त निस्किएको छ, शिक्षा ऐन 2075 भनेर लेखिएको पनि छ, र त्यो चाहिँ तपाईँ हाम्रो आँखा अगाडि भए तापनि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन भएको छैन. अर्थात् भनौँ, त्यसमा कुन प्रकारको समस्याले गर्दाखेरि त्यो शिक्षा ऐन अहिलेसम्म लागू हुन सक्दैन, हामीलाई त्यो कुरा कसैलाई पनि थाहा छैन. र यो शिक्षा ऐनमा भएका जुन परिवर्तनहरू, त्यो शिक्षा ऐनले चाहेका जुन परिवर्तनहरू छन्, त्यो शिक्षा ऐनले चाहेका परिवर्तन एकदम जरुरी छन् या जरुरी छैनन्, त्यसको विषयमा पनि कुनै कुराहरू बाहिरिएको छैन. र भनिएको छ, मात्र एउटा जुन योग्यता हो, योग्यतालाई फेरबदल गरिनेछ, शिक्षकहरूको जुन दरबन्दी छ त्यसलाई मिलान गरिनेछ, टिचरहरू भनौँ, रा टिचरहरूलाई यस्तो गरिनेछ, उस्तो गरिनेछ, जुन हल्ला आएको छ त्यो सबै हल्ला हो जस्तो लाग्नु लाग्यो मलाई त. किन भन्दा, अहिलेसम्म त्यो यदि सही भएको भए र कुनै पनि सरकारले आफ्नो पालामा यो शिक्षा ऐन सही छ भनेपछि त त्यसलाई पूर्ण रूपमा लागू गर्नको लागि अलिकति बल त गर्नै पर्ने थियो. तर खै कुन्ने कतातिरको हावाले त्यो शिक्षा ऐनलाई बढाएर लयो थाहा छैन. यो पछाडिपट्टि मैले ड्राफ्ट राखेको छु, 2075 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म कहिले कानुन मन्त्रालय, कहिले अर्थ मन्त्रालय र कहिले शिक्षा मन्त्रालय घुमिरहेको छ. यो शिक्षा पेजको कुरा मलाई भित्रै मनमै छोयो, त्यसैले मैले आज यो भिडियो बनाएँ. र तपाईँहरूलाई एउटा, हामी जुन सचेत वर्ग छौँ, शिक्षा ऐन जस्तो कुरा पनि यति ढिलो हुन्छ भने यो राज्यमा अरू के चिज कहाँबाट छिटो होला भनेर अपेक्षा गर्न सकिन्छ. तपाईँ हाम्रो जुन महत्त्वपूर्ण समय जुन छ, यो समयमा जुन यो प्रोडक्टिभ उमेर छ, यो उमेरमा हामीले केही गर्न पाए हुन्थ्यो. शिक्षा ऐनले राहत टिचरहरूलाई केही गरिदिए हुन्थ्यो, शिक्षा ऐनले अनुदान टिचरहरूलाई केही गरिदिए हुन्थ्यो, शिक्षा ऐनले जुन बाल विकासमा पढाउने इसिडी शिक्षकहरूलाई केही व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने तपाईँ हामी सबैको चाहना हो. र शिक्षा ऐनबाट नै यो कुरा हुनमा, यो कुरा हुनेछ भन्ने कुरा हामीलाई आश्वस्त पनि पारिएको थियो. तर अहिलेसम्म कुनै त्यस्तो नियम पनि आएको छैन, र हुने हो या होइन त्यो सबै कुरा गर्वमा छ. कहिले जन्मिने हो, कहिले न्वारन हुने हो, त्यो पनि थाहा छैन. आज यो भिडियो बनाउनुको उद्देश्य अरू केही नभएर तपाईँ हाम्रो मनमा शिक्षक सेवा आयोग विनी प्रासको तयारी बाहेक अर्को तयारी पनि छ, जुन यो शिक्षा ऐन आइसकेपछि हामी गरौँला. अर्थात् भनौँ, हामी शिक्षा ऐन पछि हामीलाई केही गर्छ कि, राज्यले केही राहत गर्छ कि, अथवा यस्तो यस्तो गर्छ कि भन्ने कुरा जुन थियो, ती कुराहरू के भइरहेको छ सर, कहिले कहिले त एउटा भिडियो बनाउनु न भनेर कमेन्ट आएको रहेछ. मैले त्यसैले आज यो भिडियोमा तपाईँहरूलाई थोरै जानकारी गराएँ. शिक्षा ऐन 2075 बनेको हो, र त्यो 2075 बनेको शिक्षा ऐन अहिलेसम्म लागू भएको छैन, र आशा गरौँ 2080 सालसम्म त्यो शिक्षा ऐन लागू होला. र तपाईँ हामीले सोचे जस्तो शिक्षा ऐन आइसकेपछि जुन शिक्षकहरू वर्गहरू, जो हामी धेरै प्रकारका शिक्षकहरू छौँ, ती सबैलाई शिक्षा ऐनले एकमुष्ट केही न केही नयाँ प्याकेजहरू लिएर आएर कार्यान्वयन गर्ला भन्ने आशा गरौँ, र भरोसामा पनि बसौँ. किन भन्दा, आशै नगरी भरोसा हुँदैन, भरोसा नगरीकन विश्वास हुँदैन, र काम पनि हुँदैन भन्दै आज यो भिडियोलाई मैले यहीँ बन्द गर्न चाहन्छु. यदि तपाईँ आज मात्र मलाई भिजिट गर्दै हुनुहुन्छ, टप ट्रिक्स, मोटिभेसनल, टप शिक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्. साथै तपाईँ आफू शिक्षक सेवा बिनी प्रासको तयारी गर्न चाहनुहुन्छ र मेरो गीती स्टाइल तपाईँलाई मनपर्छ, अर्थात् भनौँ मैले दिएका टिप्सहरू गीतमा मनपर्छ भने, अर्को च्यानल, यो च्यानलको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, नयाँ भिजन सर्ट्स भनेर. त्यसमा मैले प्रत्येक दिन बेलुका 9 बजे तपाईँहरूलाई एउटा गीत डेली ल्याउने प्रयास गर्नेछु. त्यो शिक्षक सेवा बिनी प्रासको तयारीमा लाग्ने सम्पूर्ण सर म्याडमहरूलाई काम लाग्ने गरी त्यसमा तपाईँहरूले भिडियो पाउनुहुनेछ. र अहिले यति बेला शिक्षक सेवा आयोगको नयाँ 2000
80 साल 79-80 को कार्यतालिका अनुसारको कक्षा धमाधम चलिरहेको छ। यदि तपाईलाई इच्छा छ लिन भने थोरै मिनिमम कस्टमा तपाईले क्लास लिन पाउनुहुन्छ। दिएको यो स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसमा डाइरेक्ट इनबक्स गर्नु होला। म तपाईलाई तपाईको समस्या बुझ्ने छु र केही समस्या भए पनि त्यसमै तपाईहरुसँग डाइरेक्टली कुराकानी गर्ने छु भन्दै आजको यो भिडियोलाई यही बन्द गर्न चाहन्छु र जाने बेला भन्न चाहन्छु स्वस्थ रहनुस् मस्त रहनुस् पढाइमा व्यस्त रहनुस्। म आउने छु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यतिबेलासम्मको लागि सबैजनाको दिन सुख रहोस् शुभ रहोस्। जय नयाँ भिजन।